मारवाडीले चलाएको यो गौशाला होइन, यो गाई पालन हो। अब यहाँ हेर्दाखेरि मारवाडीहरूले 97 हामीले सेवा कुलै हाम्रा पुस्ताले गर्दै आएको भन्ने उनीहरूको दाबी छ। त्यो होला पनि त्यो बेलाका मारवाडीहरू सेवा भावनाबाट प्रेरित थिए होला। अहिलेका मारवाडीहरूमा त्यो अवस्था नहुन सक्छ। उनीहरू अहिले लाभको कुरामा बढी प्रेरित हुन सक्छन्। सेवा भावनाबाट पनि यिनीहरूले बाटो बिराएको पनि हुनसक्छ होइन। त्यो कुरा पुरानो हिसाबले चल्दै गएको भएदेखि यहाँ समस्या आउने थिएन। अब यहाँ युद्ध शमशेरको पालादेखि यिनीहरूले सेवा गरेको कुरा गरे त्यो पनि होला नहोला भन्न सकिएन होइन, हुनसक्छ इतिहास कुराहरू। अब यहाँ उनीहरूले अहिले मोहीको जुन दाबी गरे नि, पुरुषनाथको जग्गा जमिन यो हाम्रो भण्डार खालको ऐतिहासिक कुरा पनि छ। यहाँ जङ्गलको भण्डार खालको पर्वहरू भएको कुरा ऐतिहासिक उसँग जोडिएको ठाउँ पनि हो जस्तो लाग्छ है। अब अहिले आएर उनीहरूले यो सटर व्यापार बिजनेस यो सबै कुराहरू जुन गरिरहेछन् नि, यो चाहिँ अलि बढी भयो कि कुनै दाताले पशुपतिको सम्पत्ति होस् भनेर आफ्नो जमिन पशुपतिलाई दियो, त्यसको संरक्षण कसले गर्छ? भनेपछि त्यो सम्पत्ति सदाकालका लागि मारवाडी समितिलाई दिने पशुपति कोषलाई पनि राइट छैन। उसलाई हामी सामाजिक संस्था हौँ भन्छन्, उसले तिने त्यो त्यसरी सित्तैमा पशुपति सम्पत्ति खाइन्छ, खान पाइन्छ, दे बसो खान पाइन्छ? तर मारवाडीहरूले पनि घमण्ड गरे, उनीहरूको पनि धेरै ठाउँमा पाउँछ, शक्ति केन्द्रहरू पाउँछ भनेर होला। उनीहरूलाई नटेरेको अवस्था पनि हो कि भन्ने पनि पहिलेदेखि चर्चामा आएको हो। अहिले आएर हुँदै आएर अदालतमा यिनीहरू पुगे मोहीको दाबी गर्दै, मोहीको दाबी गर्नलाई यिनीहरूलाई 21 सालमा मोही जनाएको देखिँदैन, 22 सालको नापीमा पनि मोही जनाएको देखिँदैन। यिनीहरूले मोहीको दाबी कसरी गरे? मोही भनेको आधा सम्पत्तिको दाबी हो, आधा सम्पत्ति अरू पनि मोहीहरू छन्, आधा बेचबिखन गरेर पाउँछन्, पूर्जा बन्छ, उनीहरूको पूर्जा पनि छैन। त्यहाँ मोही महलमा जनाएको पनि पाइँदैन, देखिँदैन, थाहा पाइँदैन हामीले बुझ्दाखेरि। यस्तोमा मोही दाबी गर्नु सरासर गलत हो उनीहरूको पनि। यो त यो जग्गा भनेको त अब पशुपतिको अमालकोटको हो होइन, यो भनेर यो विकास कोष अन्तर्गतको पऱ्यो। अब महानगरले चलाउँछु भनेको छ, त्यो पनि एक हदसम्म एउटा राज्यको स्थानीय निकाय हो, उसले पनि चलाउँछु आफ्नो ठाउँमा भएको हाम्रो क्षेत्रको चलाउँछु भन्ने उसको स्वाभाविक हो। तर हामीलाई के लाग्छ भने राजनीतिकरण भयो भने चल्दैन पनि कि भन्ने पनि छ फेरि। स्वागत छ तपाईँलाई क्यानाडा नेपाल .com मा। धन्यवाद छ मलाई पनि दिनुभएकोमा। तपाईँको शुभ नाम? मेरो मातृका भट्टराई। अनि तपाईँ यहीँको स्थानीय हुनुहुन्छ? म यतैतिर बस्छु। जुन अहिले यहाँ अहिले बिहानैदेखि यहाँ सुरक्षाकर्मीहरूको ठुलो भिड देखिँदैछ, यो विवादले अब करिब करिब हिजो पत्रकार सम्मेलन पनि भयो, अझै विवाद अझै बढ्दै जाने देखिन्छ। यस विषयमा अब यहाँ तपाईँलाई के लाग्छ? तपाईँको यहाँ स्थानीय भएपछि यो कदम महानगरको कदममा तपाईँ के भन्नुहुन्छ, यसबारेमा भनिदिनु त। अब यहाँनिर मलाई स्वतन्त्र रूपमा भन्नुपर्दाखेरि म न मारवाडीको तर्फबाट बोल्नुपर्नेछ, न विकास कोषकै तर्फ बोल्नुपर्नेछ। यो सम्पत्ति भनेको पशुपतिनाथको सम्पत्ति, हामीले त्यसलाई ध्यानमा राखेर हरेक क्रियाकलाप गर्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। पशुपतिनाथको सम्पत्ति भूमि यसलाई बरकरार पशुपतिनाथकै हकमा रहने गरी जसले पनि क्रियाकलाप गर्नुपर्ने हुन्छ, त्यो दायित्व हो। हामीले पनि त्यसैलाई मेजर कुरा सम्झिनुपर्छ। यो कसैले पनि यसलाई दुरुपयोग गर्नु भएन। अब यहाँ हेर्दाखेरि मारवाडीहरूले 97 हामीले सेवा कसलाई हाम्रा पुस्ताले गर्दै आएको भन्ने उनीहरूको दाबी छ। त्यो होला पनि त्यो बेलाका मारवाडीहरू सेवा भावनाबाट प्रेरित थिए होला। अहिलेका मारवाडीहरूमा त्यो अवस्था नहुन सक्छ। उनीहरू अहिले लाभको कुरामा बढी प्रेरित हुन सक्छन्। सेवा भावनाबाट पनि यिनीहरूले बाटो बिराएको पनि हुनसक्छ होइन। त्यो कुरा पुरानो हिसाबले चल्दै गएको भएदेखि यहाँ समस्या आउने थिएन। अब यहाँ युद्ध शमशेरको पालादेखि यिनीहरूले सेवा गरेको कुरा गरे त्यो पनि होला नहोला भन्न सकिएन होइन, हुनसक्छ इतिहास कुराहरू। अब यहाँ उनीहरूले अहिले मोहीको जुन दाबी गरे नि, पुरुषनाथको जग्गा जमिन यो हाम्रो भण्डार खालको ऐतिहासिक कुरा पनि छ। यहाँ जङ्गलको भण्डार खालको पर्वहरू भएको कुरा ऐतिहासिक
उसँग जोडिएको ठाउँ पनि हो जस्तो लाग्छ है। अब अहिले आएर उनीहरूले यो सटर व्यापार बिजनेस यो सबै कुराहरू जुन गरिरहेछन् नि यो चाहिँ अलि बढी भयो कि मारवाडले यहाँनिर अलिकति यसलाई अलिकति बढी भयो कि भन्ने एउटा कुरा हो। सेवा भावनाले पशुपतिनाथको अहिले सबै उगरनलाई संरक्षण गर्नलाई एउटा गुठी संस्थान छ र पशुपतिनाथको यो सञ्चालनको लागि पशुपति विकास कोष छ। अब उसले दिएको उसँगको एग्रिमेन्टमा काम गर्नुपर्ने हो तर मारवाडीहरूले पनि घमण्ड गरे उनीहरूको पनि धेरै ठाउँमा पाउँछ शक्ति केन्द्रहरू पाउँछ भनेर होला उनीहरूलाई नटेरेको अवस्था पनि हो कि भन्ने पनि पहिलेदेखि चर्चामा आएको हो। अहिले आएर हुँदै आएर अदालतमा यिनीहरू पुगे मोहीको दाबी गर्दै मोहीको दाबी गर्नलाई यिनीहरूलाई 21 सालमा मोही जनाएको देखिँदैन 22 सालको नापीमा पनि मोही जनाएको देखिँदैन। यिनीहरूले मोहीको दाबी कसरी गरे? मोही भनेको आधा सम्पत्तिको दाबी हो। आधा सम्पत्ति अरू पनि मोहीहरू छन् आधा बेचबिखन गरेर पाउँछन् पूर्जा बन्छ उनीहरूको पूर्जा पनि छैन त्यहाँ मोही महलमा जनाएको पनि पाइँदैन देखिँदैन थाहा पाइँदैन हामीले बुझ्दाखेरि। यस्तोमा मोही दाबी गर्नु सरासर गलत हो उनीहरूको पनि। अब विकास कोषले पनि यिनीहरूलाई ठाउँमा राख्न सकेन पहिलेदेखि यिनीहरूलाई छोडिदियो कसरी छोडिदियो किन छोड्यो अब अहिलेका पदाधिकारीहरूले भन्दा पनि पहिलेका पदाधिकारीले यहाँनिर अलिकति बिगारे जस्तो लाग्छ अहिलेकाले सच्याउन खोजे कि भन्ने लाग्छ। अब यो यसमा अब महानगरले चलाउँछु भनेको छ त्यो पनि एक हदसम्म एउटा राज्यको स्थानीय निकाय हो उसले पनि चलाउँछु आफ्नो ठाउँमा भएको हाम्रो क्षेत्रको चलाउँछु भन्ने उसको स्वाभाविक हो तर हामीलाई के लाग्छ भने राजनीतिकरण भयो भने चल्दैन पनि कि भन्ने पनि छ। फेरि यसलाई चलाउने एउटा संस्था चलाउने एउटा टिम एउटा समुदाय अथवा एउटा ऊ चाहिँ चाहिन्छ। अब कसले चलाउने कसरी चलाउने यो मानव सेवा पशुपतिनाथको चाहिँ तीर्थयात्री पशुपतिनाथको सान्निध्यमा रहेको उसलाई राम्रोसँग चलाइदिए हुन्थ्यो हाम्रो यही अपेक्षा हो। प्रयोग गरिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? यो चाहिँ सरासर गलत हो। यो व्यापारतिर लाएपछि यिनीहरूले धर्म बिर्सन्छन् क्या पैसामुखी हुन्छन् धर्ममुखी हुँदैनन् त्यो धर्मबाट विचलित भएको कुरा हो। यो सेवाको कुरा गर्ने बिजनेस प्रेरित भए पुँजी अनि व्यापार प्रेरित भए धर्मबाट प्रेरित भएको भए समस्या आउँदैन थियो समझदारी हुन्थ्यो यहाँ दुवै पक्षले बसेर टेबलमा बसेर मिलाउनु पर्ने कुरा एकले अर्काले नटेर्ने अवस्थाले यो सिर्जना भयो। अब यसलाई कुनै पनि तहले कुनै पनि ऊ मिलेर यसलाई एउटा ल्यान्डिङ चाहिँ गर्नै पर्छ यो द्वन्द्वको अवस्थामा राख्नु हुँदैन यो चाहिँ कसैलाई यसले फाइदा गर्दैन। मारवाडीहरूले पनि सोच्नुपर्ने छ मारवाडी समुदायले पनि पशुपति विकास कोष र यो महानगरले पनि सोच्नुपर्छ यसलाई राम्रो अवस्थामा लैजानलाई अलिकति राजनीतिबाट माथि उठेका अलि यो दुर्भावनाबाट माथि उठेका मान्छेहरू बसेर मिलाउनु पर्ने हुन्छ माथिल्लो निकायबाट मिलाउनु पर्ने हुन्छ यो तलबाट मिल्ने चाहिँ मैले देखेको छैन। जुन यो महानगरले अहिले महानगरले आफ्नो मातहतमा राखेर अब यसलाई मैले लिन्छु भनेको छ यस विषयमा चाहिँ के भन्नुहुन्छ महानगरले कुन हिसाबले चलाओस् भन्ने चाहनुहुन्छ? अनि महानगरले चलाउँछु त भनेको छ उसले चलाउँछु पनि भनेको छ र चल्छ चल्दैन त्यो चाहिँ सोच्ने कुरा छ के फेरि यहाँ राजनीतिकरण हुन्छ हेर्नुहोस् फलानु डिसिसन कार्टी पार्टी कार्यकर्ता यो ऊ फलानु भन्दै गए चल्दैन नि त यो धर्मसेवा त्यसरी चल्दैन राजनीतिबाट अलग्गै हुन सक्यो भने चल्छ। तपाईँको मतलब महानगरले पनि यसमा चाहिँ आफ्नो हात नराखोस् भन्ने कुरा छ? महानगरले व्यवस्थापन गर्ने हो आफै चलाउँछु भन्यो भने नचल्न सक्छ व्यवस्थापन गर्ने हो कलाइ दिने हो कसरी चलाउने हो एउटा टिम चाहिन्छ क्या धर्मको धर्मबाट प्रेरित भएका मान्छेको टिम चाहिन्छ मैले बुझेको चाहिँ त्यो हो राजनीतिबाट प्रेरित भएका मान्छेबाट चल्दैन यो किनभने राजनीतिकरण हुन्छ भोलि आज एउटा पार्टी भोलि अर्को पार्टी उसका मान्छे राख्ने उसका उसले फाइदा लिने त्यही फाइदामा फेरि पनि जान्छ। यो धर्मसेवाबाट चाहिँ मानव सेवा यो प्राणीहरूको सेवा गर्ने संस्था हो यसमा पशु पनि पर्छन् पशु पनि पर्छ मानव पनि पर्छन् र स्थानीयको रूपमा तपाईँ महानगरले गरेको दाबीप्रति पनि पूर्ण रूपमा सन्तुष्ट चाहिँ हुनुहुन्न? होइन शङ्का छ उनीहरूले राम्रो चलाउँछन् कि चलाउँदैन भन्ने शङ्का हो नराम्रो भन्न मिल्दैन उनीहरूले पनि यो पशुपतिनाथको सम्पत्तिलाई दुरुपयोग भयो यसलाई पनि सही ठाउँमा ल्याउनुपर्छ भन्नु सोच्नु त्यस विषयमा दाबी राम्रो कुरा हो त्यो चाहिँ तर चलाउने कुरामा अझै शङ्कै छ।
अहिलेको महानगर प्रमुख देशमै चर्चित बालेन्द्र शाह हुनुहुन्छ, उहाँप्रति सम्पूर्ण जनविश्वास रहेको छ, उहाँले गरेको काम गलत हुन हुन्छ भन्ने शङ्का पनि कमैले मात्रै गर्छन्, यस विषयमा चाहिँ के भन्नुहुन्छ? अब तपाईँले भन्दै चाहिँ मैले पनि सुनेको छु बालेन्द्र शाहको चर्चा, अब धेरैले, अब यो कस्तो हुन्छ भने मान्छे एक समय चर्चामा आउँछन्, सधैँभरि त्यो उसमा अड्न सक्छन् सक्दैनन् त्यो पनि विचार गर्नुपर्ने हुन्छ, सधैँभरि यही अवस्था नरहन सक्छ, दुई चार वर्षपछि के हुन्छ अहिले भन्न सकिन्न। बालेन्द्र शाहलाई पनि खतरा छ तपाईँ भन्न त्यही चाहँदै हुनुहुन्छ? अनि खतरा होइन, उनी पनि अब पहिले यहाँ सुन्नु न, हरेक मान्छेले नराम्रो सुरुमा कसले गर्छु भनेर आउँछ र यी मारवाडीका समुदायका मान्छे पनि राम्रै गर्छु भनेर आएको हुन् अहिले बिग्रियो नि त, त्यस्तै बालेन्द्रलाई पनि अहिले राम्रो मानेको छ, राम्रो मानेको छ मैले पनि, तर पछि यही अवस्था रहन्छ भन्न चाहिँ मैले अहिले ढुक्कले भन्न नसकुला, त्यति हो। भनेपछि बालेनको यो कदमपट्टि तपाईँ पूर्ण रूपमा सन्तुष्ट चाहिँ हुनुहुन्न? सन्तुष्ट होइन, म ढुक्कले चाहिँ विश्वस्त छैन, असन्तुष्टि भने होइन, विश्वस्त छैन। विश्वस्त छैन भन्न खोज्नुभएको, सन्तुष्ट हुनुहुन्न बालेनको यो कदमप्रति? सन्तुष्टि असन्तुष्टि मैले भने होइन, मलाई पूर्ण विश्वास छैन बालेन्द्र शाहप्रति, तपाईँलाई पूर्ण विश्वास छैन? उनले व्यक्तिले चलाउने होइन नि, त्यहाँ त टिम चाहिन्छ, निर्णय गर्ने उहाँ अहिले प्रमुखमा, निर्णयले चल्दैन दुनियाँ, सबै यो टिम चाहिन्छ, एक्लैले केही गर्न सकिन्न, टिममा कस्ता मान्छे प्रवेश गर्छन् ऊ एक्लैले चल्नेवाला छैन क्या कहीँ पनि, त्यो त टिम चाहिन्छ, टिमवर्क चाहिन्छ, टिममा त राम्रा नराम्रा सबै खाले मान्छे भित्रिहाल्छन् नि, कसले चेक गर्न सक्छ त्यहाँ, त्यति हो। हस् समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। तिनवटा प्रश्नहरू यहाँ छ, गौशाला सञ्चालन भन्ने विषय छ पहिलो कुरा, 97 सालदेखि गौशाला सञ्चालन मारवाडी समितिले गरेको भन्ने छ, यसमा के छ भने मारवाडी समितिले केही दिन अगाडिका बोर्ड हटाउँदाखेरिका ब्यानर पनि हामीले हेरेका छौँ, त्यो ब्यानरमा के छ भने गौशाला हामीले सञ्चालन गरेको भनेको छ, गौशाला भनेको के र गाई पालन भनेको के हो यो पत्रकार साथीले बुझ्नु जरुरी छ, गाई पालन त महानगरमा धेरैजनाले पालेको छ नि, त्यसलाई हामी गौशाला भन्छौँ, त्यो गौशाला होइन गाई पालन हो। सम्झौता पत्रमा के छ भने पशुपतिनाथमा र गुहेश्वरीमा नन्दी पशुपतिनाथलाई वर्षमा 13 वटा पूर्णिया हुन्छ, त्यो 13 वटा पूर्णियामा गुठी संस्थानले आफ्नो वैदिक परम्पराअनुसार एउटा नन्दी छोडेको हुन्छ, हो त्यो नन्दीलाई यो ठाउँमा ल्याएर तिमीले हेर्नु भन्ने सम्झौता छ, सम्झौता पढ्नुभयो भने तपाईँहरूले त्यो देख्नुहुन्छ। अब मारवाडी समितिले पशुपतिमा पूर्णियामा छोडे नन्दी वार्षिक हरेक वर्ष एउटा नन्दीको आयो 20 वर्ष हुन्छ, जम्मा जम्मी 260 वटा नन्दी निरन्तर यहाँ चरिरह हुन्छन्, त्यसलाई हेरेको छ मारवाडी समितिले? त्यो त हेरेको छैन। भनेपछि तपाईँहरू यसलाई गौशाला कसरी भन्ने? यो गौशाला होइन, यो गाई पालन हो, विशुद्ध गाई पालन हो, गाई पालन गर्नेले केही लिटर दुध गौशालामा दिन्छ, त्यो स्वाभाविक प्रक्रिया हो, मैले पनि पशुपतिनाथमा आउँदा दुध त धेरै जान्छु, एउटा कुरो हो। त्यसैले पत्रकार बन्धुले के बुझ्नु पऱ्यो भने मारवाडीले चलाएको यो गौशाला होइन, यो गाई पालन हो, गाई पालनलाई सम्झौतामा कोसँग भएको सम्झौतामा गाई पालन गर्न दिने भन्ने छैन, त्यसैले गौशाला भन्ने भ्रमबाट चाहिँ यहाँहरूले पनि मुक्त हुनुपर्छ। दोस्रो कुरा के भयो, पत्रकार बन्धुले के सोध्नुभयो भने 97 सालदेखि गौशाला सञ्चालन गरिरहेछ, 97 सालदेखि नै गाई पालन हो, त्यो कहाँ चाहिँ गौशाला सञ्चालन गरिरहेछ, तपाईँ 3 बजी आउनुहोस् न दुध त बेचिरहेको हुन्छ त, त्यसैले यो गौशाला होइन। अर्को कुरो के हो, तत्कालीन सदस्य जिम्मेवार छ कि छैन यो कन्ट्र्याक्टमा भन्ने कुरो करारको विषय उठ्यो, यो करारको विषय के हो भने यो करारमा अर्को एउटा सर्वोच्चमाने रिट परिरहेछ, यो करार गलत छ भनेर, त्यसो सर्वोच्चले नै हेरेको विषय हो, अख्तियारले हेरेको कुरो त अघि नै यहाँबाट आइसक्यो। अब त्यो करारमा पशुपतिको सम्पत्ति होइन, त्यो मारवाडीले 1 आना सम्पत्ति उसलाई दिएको छ, पशुपति क्षेत्र पशुपतिलाई दिएको छ, देख्नु भएको छ कहीँ तपाईँहरूले? कुनै दाताले पशुपतिको सम्पत्ति होस् भनेर आफ्नो जमिन पशुपतिलाई दियो, त्यसको संरक्षण कसले गर्छ? भनेपछि त्यो सम्पत्ति सदाकालका लागि मारवाडी समितिलाई दिने पशुपति कोषलाई पनि राइट छैन, उसलाई हामी सामाजिक संस्था हौँ भन्छन् उसले तिने त्यो त्यसरी सित्तैमा पशुपति सम्पत्ति खाइन्छ खान पाइन्छ देवसो खान पाइन्छ, ताकि अहिलेको संविधानले देवसोलाई राष्ट्रबाट अलग गरेको छ, सर्वसञ्चित कोषमा देवसो जमा हुँदैन, पशुपतिको सम्पत्ति पशुपतिमै जमा हुन्छ, र त्यो करारनामामा सदाकालका लागि पशुपतिको सम्पत्ति कुनै समितिलाई सुम्पर्ने राइट पशुपति कोषसँग पनि छैन, त्यसैले त्यो करार सुरुमै बदरभागी करार हो, त्यो करारको लिगालिटी केही पनि छैन,
अब दोस्रो त्यो करारमा त नन्दी हेर त भनेको छ त, नन्दी हेऱ्यो पशुपति के हो कोषले के अरे यो समितिले नन्दी हेरेन भने करारको उल्लङ्घन त 60 सालमै समितिले गरिसक्यो। करारको उल्लङ्घन गरिसकेपछि त्यसलाई निरन्तरता दिनुको के औचित्य छ? स्वयं उसैले करारको परिपालन गरेन, करार भङ्ग गरेर उबसिरहेछ भने त्यो करारको लागि अघि एकजना मित्रले भन्नुभयो, पत्रकार साथीले पुनः आवेदन जाने हक के छ भन्नुभयो। जब 60 सालबाटै उसले के भन्छ भन्दाखेरि करार पालन गर्दैन, नन्दी हेर्दैन भने त्यो करार उसैले उल्लङ्घन गरिरहेछ। उल्लङ्घन गरिसकेको हुँदाखेरि न 16 गतेको फैसलामा पनि त्यही कुराहरू आयो, त्यसैले उसले आफै उल्लङ्घन गरेको विषयमा अब माथिको निर्णय पशुपति कोषले पर्खिँदैन। पशुपति कोषले आफ्नो तरिकाले कोसँग सम्झौता गरेर के गरेर हुन्छ या आफै हुन्छ त्यो गौशाला धर्मशाला सञ्चालन गर्छ। अब अर्को कुरा के छ भने भौतिक सम्पत्तिको कुरा आयो। जस्तै अहिले तपाईँहरू देख्नुहुन्छ नि, यहाँ पनि गाई पालन छ, अलिक तल पनि गाई र नन्दी पालन छ। पशुपति दासको नन्दी तलकोले हेर्छ, त्यो तपाईँहरू हामी सबैले थाहा छ, त्यो पनि पशुपति कोषको चिठीबाटै गरे हो होइन। तर त्यहाँ फोहोर भएको छ, केही भएको छ भन्ने आम कम्प्लेन आएको छ, र त्यो मुद्दामा सर्वोच्चले नन्दीशाला खोल भनेको छ। अब पशुपति कोषले कतिवटा नन्दीशाला खोल्ने? सुरुमा यहाँ गौशाला भन्दा उसले सम्झौता गर्यो या त आफूले हेर्ने ठाउँ त निर्धारण गर्यो। अब अन्त पनि गौशाला नन्दीशाला खोल्दै हिँड्ने पशुपतिको सम्पत्तिमा कोषले जहाँ निर्धारण गरेको छ त्यहीँ खोल्छ। पशुपति कोषको दायित्व त नन्दी हेर्ने त हो, हरेक वर्ष 260 नन्दी हुन्छ, मैले अघि पनि भनिसकेँ। त्यसैले मारवाडी समितिले त्यो नन्दी स्थललाई सामूहिक संस्था हो भने आफै खाली गरिदिनुपर्छ र कोषलाई समर्थन गरिदिनुपर्छ। त्यो हो नि त सामाजिक काम त गाई पाल्ने अनि नन्दीलाई सडकमा लखेट्ने मारवाडी समितिको काम हो, त्यो त होइन। अर्को एउटा कुरो अलिकति अस्पष्टता भएको म तपाईँलाई स्पष्ट पार्छु। अहिले अस्तिको आन्दोलनै भनौँ न, महानगरपालिका आयो, मारवाडीको व्यापक चाहिँ नै धरपकड भयो, ठेलाठेल भएको देखियो, हामीले नि मिडियामा देख्यौँ होइन। त्यसमा के हो भने अब मारवाडी सेवा समितिले मारवाडी समितिले त्यतिखेर पनि त्यो सटरभरि बिहानै टानेको छ, हामी मै हौँ भन्ने। मैको कुरा त अघि नै आइसक्यो, मै हो कि होइन भन्नको लागि यो सामान्य विषय हो। मै ऊ हो भन्छ भने अघि 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरको फारम आउनुपर्छ भनिसकेको छ। अब म पनि गुठीको मै हो, कुनै गुठीको मै हो होइन, मैले त्यो जग्गा बेच्न पनि पाउँछु के, त्यस्तो मै हो पशुपति क्षेत्र यो के अरे मारवाडी सेवा समिति, त्यो त होइन। त्यसैले मै हुनको लागि दुईवटा ऐन प्रयोग हुन्छ, एउटा जग्गा नापजाप ऐन 2019, अर्को भूमि सम्बन्धी ऐन 21, र भूमि सम्बन्धी 21ले मैको प्रमाणपत्र दिन्छ, अघि पनि आइसक्यो। भनेपछि भूमि सुधार कार्यालयको त मै होस् भन्ने विधिवत निर्णय चाहियो हामीलाई, नागरिक समाजलाई र कोषलाई पनि ऊ मै हुँ भन्ने दावी गर्छ भने होइन, मै भएको होस् भन्ने भूमि सुधारको कार्यालयको जबसम्म निर्णय आउँदैन तबसम्म उसलाई कसैले पनि मै मान्दैन। त्यसै भित्तामा मै हुँ भन्दा मै हुन्छ, त्यसमा म पनि भन्थेँ होला नि त, टुँडी खेलको मै म हुँ भन्दा म मै हुन्छु। त्यसैले यो मैको विषय चाहिँ निराकरण भइसकेको, उठ्दै नउठेको विषय हो। यदि यो मै हुन्थ्यो भने त्यो 60 सालमा भएको करारनामा छ नि, करारनामामा मारवाडी समितिले म मै भएको भनेर स्पष्ट लेख्न सक्नु पर्थ्यो, लेख्न सकेका छ? लेख्न सकेका छैन। अर्को त अघि पनि एउटा कुरा आइसक्यो, मैले फेरि जोड्दिएँ, मै हुन्थ्यो भने करारै गर्दैन थियो, करारै गर्दैन थियो, मै भए किन करार गर्नु पर्यो, आधा हिस्सा त उसको भयो। त्यसैले जबसम्म भूमि सुधार कार्यालयको विधिवत रूपमा म मै हुँ भन्ने निर्णय देखिँदैन तबसम्म हामीलाई उसले त्यो सटरमा म मै हुँ भनेर भन्दैमा हामी पत्याउनेवाला छैनौँ, नागरिक समाजले पनि पत्याउँदैन। म अलिकति धार्मिक सामाजिक प्राकृतिक सम्पदा बचाउने अभियानमा नि म जोडिएको छु, यसमा पनि म जोडिएको छु, त्यसैले यहाँसम्म चाहिँ मैले यी कुराहरू राखेँ। अब अर्को बसन्त चौधरीको कुरा अघि एकजना साथीले गर्नु, तत्कालीन सदस्य सचिव, मलाई खुब चित्त बुझ्यो के भने त्यो करार कहिले भयो? 60 सालमा भयो। 60 सालमा राजनीतिक माहौल के थियो? 60 सालको राजनीतिक माहौल आन्दोलनको माहौल थियो, दरबारले छोड्ने अवस्थाको आन्दोलन थियो। त्यतिखेर सदस्य सचिव दरबारबाट नियुक्त हुनु पर्यो बसन्त चौधरी। बसन्त चौधरीले आन्दोलनको माहौल हेरेर माडेका हातबाट, मारवाडी समितिका हातबाट यो सम्पत्ति जान्छ भनेर सम्झौता गरेर सबैले थाहा छ, न त सदाकालको लागि मारवाडी समितिलाई दिन्छु भनेर सदस्य सचिवले निर्णय गरे होइन थियो। त्यसैले बसन्त चौधरीको विरुद्ध पनि प्रो पब्लिक सर्वोच्चमा मुद्दा हालेको छ, उहाँले लिखित जवाब लगाएर बस्नु भएको छ। त्यो हुँदाखेरि यो
पशुपति नाम सम्पत्ति सम्पूर्ण समुदायको नागरिक समाजको सम्पत्ति भएको हुँदाखेरि यो करारका कुरा धर गौशाला धर्मशाला यी कुरा भए यसको संरक्षण गर्ने दायित्व कसको हो? हामी नागरिक समाजको पनि हो, हामी नागरिक समाजले पनि सत्य तथ्य कुरामा साथ दिने हो, त्यसैले हाम्रो पनि हामी अभिन्ताको हैसियतले हामी पनि यसमा सामेल छौँ। धन्यवाद। स्वागत छ तपाईँलाई क्यानाडा नेपाल .com। तपाईँको शुभ नाम? धन्यवाद, म कृष्ण मुरारी आचार्य, मेरो घर यही वडामा हो। अब यो गौशालामा चाहिँ मेरो म अहिले आएको चाहिँ यो दुध लिन आएको, दुधको पैसा बुझाउन आएको भनौँ न, मलाई यो हाम्रो महिनावारी दुध छ, एक प्याकेटको 70 रुपियाँ तिर्नुपर्छ दिनको, 65 रुपियाँ दुधको, 5 रुपियाँ चाहिँ नि बोकेर रहेको भाडा भनौँ न। त्यो म अब धेरै शताब्दीदेखि नै म सानो केटीकेटीदेखि नै खाइ आइरहेको दुध हो यो। अनि अब अहिले चाहिँ नि यो पहिला यो मारवाडीले चाहिँ नि यो चले सञ्चालन गरेको, पहिला चाहिँ दुध संस्थाले चाहिँ मैले थाहा पाएँ अनुसारको दुध संस्थाले चाहिँ नि यहाँ लुलो लङ्गडो यो के अरे ऊ भैँस के अरे ऊ गाई गोरुहरू त्यसको चाहिँ नि व्यवस्था गर्नको लागि पालनलाई तिनीहरूको चाहिँ अनि गाई है तिनीहरूको लागि व्यवस्थालाई चाहिँ दिएको हो। अब यो के को लागि कतिको लागि लागि लिएको के हो त्यो हामीले थाहा पाएको छ नि, त्यो सन्तानसँग त्यही हो। अब यो आज यो असोज महिनासम्म यो त उनीहरूको त दाबी त त्यो निराधार हो, है निराधार हो, त्यो भन्नु नसक्ने त्यो त के अरे यो त यो जग्गा भनेको त अब पशुपतिको अमाल कोटको हो होइन, यो भनेको यो विकास कोष अन्तर्गतको पऱ्यो भने चाहिँ महानगरलाई उनीहरूले चाहिँ यो सञ्चालनलाई उसले चाहिँ दिने चाहिँ नि पक्का गर्यो। टाइम्स यो उनीहरूले म एकदम सन्तुष्ट छु, एकदम राम्रो, यसमा चाहिँ सबै मलाई जहाँसम्म लाग्छ 100% नै जनताहरू चाहिँ सन्तुष्ट छ। मारवाडीहरूको यो एकदम निराधार हो, यो केही उ छैन। हस् त, धन्यवाद। धन्यवाद।